The Binaz Show. Entertainment partner, The Wonderland, best fun park in Nepal. Sweets partner, Makuse. Hospitality partner, Lake 20,000 Farm, Chitavan. Wardrobe partner, Kusum Creation. Supported by F-Cube Cinemas. नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाज शोमा म विनाज श्रेष्ठ कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ यसै क्रममा आज पनि दुई स्पेसल गेस्टका साथ उपस्थित भइसकेको छु म आज मसँग हुनुहुन्छ अभिनेता नाजिर हुसेन त्यसै गरेर अभिनेत्री सृष्टि श्रेष्ठ आउनुहोस् कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ दुवैजनालाई स्वागत छ थ्याङ्क यू आरामै हुनुहुन्छ सुरुवातै गरौँ अबको समय सान्दर्भिक केटी हराएको सूचना नाजिर चाहिँ किन हेर्नुपर्छ यो मुभी रमाइलो छ अनि त्यो कन्डिसनली चाहिँ कसरी माया हुनसक्छ कन्डिसनली चाहिँ कसरी दुईजना बिचमा चाहिँ त्यो छोटो समयमा पनि एकअर्कालाई चिनेर चाहिँ जिन्दगीको डिफ्रेन्ट पर्सपेक्टिभ कसरी लिन सकिन्छ भनेर पनि हेर्न मिल्छ नि त्यही कमेडी अब अहिले नर्मली भन्दाखेरि चाहिँ राम्रो राम्रो केटाकेटीहरू चाहिँ ब्लाइन्ड डेट त्यो के अरे मोबाइलको एपबाट चाहिँ डेटिङ एपबाट चाहिँ भेट भएर कफी खाने क्रममा भेटेपछि केटी कसरी गायब हुँदोरहेछ कसरी जनकपुर जनकपुर पुग्छ भनेर चाहिँ हेर्नको लागि जम्मा दुई दिनको कथा हो यो अनि त्यो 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 मोमेन्ट हेर्नको लागि त्यो उतार चढाव हेर्नको लागि चाहिँ फिल्म हेर्नुपर्छ पक्कै पनि अब मुभी भन्दा साथ इन्टरटेनमेन्ट भन्ने हुन्छ होइन तर पछिल्लो समयमा इन्टरटेनमेन्ट सँगसँगै इन्फर्मेसन अनि दुवै मर्ज गरेर इन्फोटेनमेन्ट भन्ने भइसकेको छ होइन यो मुभीबाट आम दर्शकले नेपालीले अथवा मैले पनि होइन मैले दुई घन्टा मैले कुनै हलमा गएर बिताएँ भने के सन्देश लिएर निस्किन्छु त यसमा चाहिँ नि उसको क्यारेक्टर राम ऊ चाहिँ नि तराईको हुन्छ अनि म सीता चाहिँ नि पहाडको अथवा काठमाडौँको हुन्छ होइन सो दुईजना उनीहरू जसरी आउँदाखेरि एकअर्काप्रतिको उनीहरूको त्यो प्रेजुडिसहरू हुन्छ नि त्यो समवाट एकदमै नर्मलाइज बट नट मेबी रिस्पेक्टेबल अर नट रिस्पेक्टफुल प्रेजुडिसेस एन्ड जजमेन्ट्सहरू हुन्छ कि जो चाहिँ हामीले एकदम इजिली यो त के त्यसको बारेमा हामी सोच्दै सोच्दैनौँ कि लाइक फ्रेजेसहरू लाइक हामीले भैया भन्छौँ हुन्छ नि त्यस्तो त्यस्तो कुराहरू कि सो त्यो कुराहरू चाहिँ एउटा कल्चरल एउटा भनौँ न एउटा कन्फ्रन्टेसन छ होइन लट्स अफ कन्फ्रन्टेसन एन्ड प्लस रेजोल्युसन पनि छ अनि आई थिङ्क एउटा एकदमै ब्युटिफुल चाहिँ नि सिइङ द वर्ल्ड थ्रु इच अदर्स आइज भन्ने खालको पनि छ अनि एट द एन्ड अफ द डे लाइक तराई होस् या पहाड होस् होइन यो नेपाल हो अनि हामी दुवैजना चाहिँ एज अ ह्युमनको पर्सपेक्टिभबाट लाइफ एक्सपिरियन्स गर्छौँ त्यो दुई दिनमा अनि त्यो खालको डेप्थ पनि छ लाइटनेस पनि छ होइन मैले अघि नै पनि भनिरहेको थिएँ इट्स लाइक अ रोड ट्रिप के हामी रोड ट्रिप जाँदाखेरि कति रमाइलो पनि हुन्छ अनि कति अलिकति अप्ठ्यारोहरू पनि आउँछ अनि एडभेन्चर हुन्छ अनएक्सपेक्टेड कुराहरू ट्विस्ट एन्ड टर्न्सहरू हुन्छ एकदमै त्यो खालको रोड ट्रिप जस्तै एउटा फन राइड कुनै पनि प्रोजेक्टमा आबद्ध हुनुको लागि होइन एउटा एउटा यस्तो पोइन्ट हुन्छ जसले गर्दा चाहिँ पैसा त्यहाँ हेरिँदैन क्या यसको यो पक्ष राम्रो छ यसले यसको लागि भए पनि मैले काम गर्नुपर्छ भन्ने हुन्छ नि होइन हामी त्यसको लागि राजी हुन्छौँ नि यो प्रोजेक्टमा आबद्ध हुनको लागि यहाँहरू दुवैलाई कुन कुराले चाहिँ तान्यो बेसिकली त्यही दिपेन्द्र गौचन दाईलाई जसरी चिनेको थिएँ मैले पर्सनली उजेलीकै कुरा गरौँ या कार्टुनहरू मुना के अरे मिना कार्टुन मोमिनकै कुरा गरौँ अनि उहाँको अरू चिजहरू त्यो बेलामा अलिकति अराजक मेकर भन्न चाहन्छु म उहाँ समय सन्दर्भमा त्यो समाजको नर्म्सभित्र नरहेर काम गरेर रिभोल्युसन ल्याउन चाहने युवा जुन आगो अहिले पनि छ दाईको मनमा अनि जुन हिसाबको मेकिङ सोचिरहनु भएको छ अनि उहाँको ब्युटिफुल माइन्ड हेर्दा उहाँको त्यो पर्सपेक्टिभलाई हेर्दाखेरि चाहिँ दाईले जुन हिसाबले काम गरिरहनु भएको छ दाईसँग काम गर्दा मैले अलिकति भए पनि म आफू एज एन एक्टर मैले त्यो डाइनामिक उहाँबाट सिक्न पाउँछु भन्ने लोभ हो एउटा अर्को म तराईतिरकै
तराई बढे हुर्केर तराई बढे आएको मान्छे मधेसको मान्छे मधेसी त्यो हिसाबले जुन हिसाबले दाइले ब्युटिफुल्ली उहाँको आँखाले जनकपुरलाई तराईलाई देख्नु भएको छ लङ विथ सीताको चरित्र त्यो दुईजना क्यारेक्टरको आँखाले यस्तो ब्युटिफुल तराईको डेफ त्यहाँको कल्चर त्यहाँको सोसाइटी त्यहाँको जीवनशैलीलाई चाहिँ गहिराईमा हेरेर चाहिँ त्यो कथा भन्ने जमर्को गर्नुभएको थियो अनि यो त मैले गर्नुपर्छ म त्यतिवटाको यो त मै हो त्यो रामको चरित्र त मै हो भन्ने आँट आएको हो अनि दाईहरूले पनि दाईको टिमले पनि नाचिरे हुनुपर्छ भनेर सोचिरहनु भएको रहेछ अनि त्यो कस्तो बज भयो दुईजनाको हाम्रो चाहना विगत त्यही लामो समयदेखि दुई तिनवटा फिल्महरूमा मधेसको चरित्र गरिरहँदा चाहिँ अझै अलि डेफ्थमा काम गर्न पाए हुन्थ्यो भन्ने सोच थियो त्यो सोच चाहिँ मिसिङ केटीहरूलाई एकजनाले पुरा गरिदिएको छ जस्तो अहिलेको क्यारेक्टर यो मुभीमा जुन क्यारेक्टर निभाउनु पर्ने थियो होइन त्यो चाहिँ एउटा मधेसी भइदिए हुन्थ्यो अथवा मधेसको समुदाय यो त्यतातिरको भइदिए हुन्थ्यो भन्ने हिसाबले यहाँलाई छनौट गरियो यहाँको तात्पर्य त्यही थियो होइन केही समय अगाडि यहाँले नै भने बोल्नु भएको लाइन थियो होइन यो मधेसीलाई हिरोइनसँग नाचेको सुहाउँछ र कुनै एउटाले भनेको भनेर चित्त दुखाइ पनि थियो होइन यस हिसाबले कुनै पनि चरित्रलाई कुनै पनि क्यारेक्टरलाई यहाँले 100% दिएर त्यसलाई न्याय गरेर त्यो छाप बनाउनु यो फाइदा कि बेफाइदा हुँदो रहेछ त अलिकति इभल्भ चाहिँ होस् क्यारेक्टरमा त्यो एकदम त्यो हाम्रो एकदम स्टोरी टाइपकै वेमा जसरी अलिकति चना चटपट्टी बेच्ने खालकै क्यारेक्टरहरू दोहोऱ्याउन थाल्नुभयो भने त्यो आएर एकैछिन हँसाएर गयो हजामकै क्यारेक्टर गर्ने त्यही चना चटपटेकै क्यारेक्टर पनि कसैले बनाउँदै हुनुहुन्छ भने चाहिँ खोज्नु न त्यसको लाइक काठमाडौँमै बस्दाखेरि उसको लाइफ होला उसको इनडेप्थमा त जानुहोस् न होइन उसको परिवारसँग बसिरह होला उसको त्यहाँ बसेर त्यो ठेलामा चटपटे बनाइरहेको मात्र उसको जीवन हो र होइन नि होइन उसको घर जानुहोस् उसको माया खोज्नुहोस् होइन उसको पनि मन छ उसले पनि कस्तो माया गरिरहेको होला आफ्नो माया गर्ने मान्छेलाई होइन त्यहाँ त तपाईँले झन् ब्युटी भेट्नुहुन्छ नि त होइन तराईको मान्छेले कसरी लभ गर्ला त मिसिङमा देख्नुहुन्छ कुनै पनि कलाकारको आफ्नो जात समुदाय भनौँ अघि हामीले प्रसङ्ग जोडेको जस्तो होइन कुनै पनि कलाकारको आफ्नो जात समुदाय अथवा शैली त्यो फाइदा हो अथवा कमजोरी हो अथवा उसको बलियो पक्ष हो त कसरी च्यानलाइज गर्छौँ भन्ने कुरा हो किनकि अब मैले पनि भर्खरै एउटा नेवारी म्युजिक भिडियो गरेँ मलाई एकदम खुसी लाग्यो किनकि मैले मलाई यस्तो नेवारी टिमसँग काम गर्न लाइक पहिल्यैदेखि मन थियो होइन अनि सो उहाँहरूको जुन कन्सेप्ट आयो अनि त्यसपछि म कस्तो एक्साइटेड थिएँ अनि नेवारीमै लिपसिङ गर्नको लागि पनि म एकदम एक्साइटेड थिएँ अनि त्यसले गर्दाखेरि मैले कति कुराहरू भनौँ न हामीहरू अब बन्दीपुरको हो होइन अब यताको नेवारहरूको पनि अलिकति डिफ्रेन्ट हुन्छ सो मैले कति कुरा आफ्नै नेवारी कल्चरभित्र पनि मैले अझै इनडेप्थमा के अरे अझै इन नुआन्समा मैले देख्न पाएँ नि त सो मैले चाहिँ त्यसलाई चाहिँ एकदमै अमेजिङ रूपमा लिन्छु कि किनकि हाम्रो कास्ट एभ्रिथिङ पनि हामी हो तर हामी त्योहरू पनि होइन के हामी कास्ट पनि होइन हाम्रो जेन्डर पनि होइन एट वान पोइन्ट जस्तो लाग्छ मलाई है हाम्रो रिलिजन त्यो सबै बाहेक हामी भित्रको एउटा ह्युमन बिइङ हो भन्ने हिसाबले चाहिँ नि अप्रोच त्यसरी लिँदा चाहिँ नि अझै फ्री फ्रिइङ फिल हुन्छ तर आफ्नै कास्ट रिप्रेजेन्ट गर्ने कुरा आफ्नै कल्चर रिप्रेजेन्ट गर्ने कुरा आयो भने पनि वाइ नट लेट्स डु इट लेट्स इन्जोय इट वाट एभर कम्स हुन्छ नि लेट्स लिभ द्याट त्यसलाई पनि फुल्ली लिभ गरौँ एक्सप्लोर गरौँ भन्ने चाहिँ लाग्छ नाजिरजी कलाकारको जीवन हुन्छ आफ्नो जीवन हुन्छ कलाकारको त धेरै जीवन हुन्छ त्यही हिसाबले कलाकारको आफ्नो व्यक्तिगत जीवन हुन्छ कि हुँदैन व्यक्तिगत जीवन बनाउनु पर्छ एउटा भनाइ चाहिँ भइरहन्छ होइन जब कलाकारहरूको चाहिँ पर्सनल लाइफ हुँदैन भनेर होला फ्यु चिजहरू जुन हामीले पहिला गर्थ्यौँ त्यो चिजहरू गर्न चाहेर पनि गर्न पाउँदैन मलाई कति चिजहरू होइन किनभने सोसाइटीको नजरबाट कति चिजहरू चाहिँ गलत लाग्न सक्छ जुन चिज चाहिँ हामीले पहिला गर्दै हिँडिरहेको हुन्थ्यौँ बाटोमा हल्ला साथीभाइहरूसँग होइन त्यसरी अब एउटा दायरामा त बस्छौँ हामी जुन संस्कारमा जुन चलनमा जुन ठाउँमा बसेको छौँ त्यसरी चाहेर पनि हामी त्यही देख्दै नै हुर्किरहेको छौँ होइन अनि रेस्पेक्टको हिसाबले पनि त्यो हिसाबले मानेर चाहिँ अलिकति सजग भइदिनु पर्ने अवस्था आउँछ नि त्यो सजग भइरहँदाखेरि कति चिजहरू चाहिँ छुट्ला होइन जस्तो विजय दाईसँग हामी कुरा भइरहेको हुन्छ बानेश्वरको त्यो चोकमा त्यो झिरमा होइन 20 रुपियाँको मासु
पोलेर भुजा दुई मुठी भुजासँग झुझामका झ्याम खान गइन्थ्यो होइन, सायद त्यो मिस हुन्छ होला होइन, तर तर कहिले काहीँ म त गरिदिन्छु नि, म त रोक्दैन, म त गइदिन्छु कहिले काहीँ साथीहरूसँग, त्यो मेरो थिएटरको साथीहरू हुनुहुन्छ होइन, म त माक्स साक्स लगाएर होइन नि त्यो टेम्पो चढेर हामी त गइदिन्छु कहिले काहीँ त होइन, अनि त्यो मजा पनि होइन. फ्यु चिज कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी मान्छेको सोचाइ चाहिँ कस्तो हुन्छ भने गयो होइन, हामीसँग पैसा छ, हिजोको दिनमा साधन थिएन होला आफ्नो होइन, आजको दिनमा साधन छ आफ्नो होइन. अब त्यो हिजोको दिनमा नेपाल यातायात चढेर म मण्डलासम्म आउँथेँ, म आज आफ्नै स्कुटरमा आउँछु, अनि त्यो कहिलेकाहीँ चाहिँ मिस हुन्छ लाइक हो यसरी पब्लिक बसमा जान्थेँ भनेर. तर जहिले पनि मान्छेले आफ्नो लाइफप्रति चाहिँ जति नै दुःखी मान्छेले पनि त्यो अप्टिमिस्टिक भएरै हेरिरहेको हुन्छ क्या आफ्नो जिन्दगीलाई चाहिँ, म भोलिको दिनमा अलिकति माथि हुँ अनि त्यहाँ पुगेपछि त्यो त्यो चाहना हुन्छ, चाहौँ नचाहौँ अलिकति चाहिँ होस् भन्ने हुन्छ. तर त्यो सँगसँगै रमाइलो पनि खोजिरहेको हुन्छ अनि गरिन्छ कहिलेकाहीँ हामी होइन भेटेर ए बिना फोकटको गफ गरेर चटपट खाएर बसिरहेको हुन्छ होइन. त्यो चाहना हो, यो इन्डिभिजुअल चोइस हो मान्छेको, त्यो कसैले रोक्नु त रोक्दैन. केटी हराएको सूचना होइन, टाइटल यही छ, यसमै अलिकति अलमलेर यही सापट्टि लिउँ न भनौँ न, यही लाइन सापट्टि लिँदै केटी हराएको भनेको जस्तै होइन. कलाकारिता क्षेत्रमा यहाँहरू लागेपछि आफ्नो इच्छा हराएर गुमाएर अथवा केही पाउनुको लागि केही गुमाउनुपर्छ भनेको जस्तै होइन, कलाकारिता क्षेत्रमा लागेर गुमाउनु परेको एकदमै चित्त दुखाइ भएको विस्मत भएको अघि भनेको जस्तै होइन, महत्त्वपूर्ण कुराहरू चाहिँ के छन् त? मेरो लागि चाहिँ नि फर्स्ट एन्ड फरमोस्ट चाहिँ फ्यामिली टाइम नै हो, किनकि मेरो परिवार टाढा बस्नुहुन्छ अनि अब मेरो काम यहाँ छ, सो मैले एकदमै मिस गर्छु उहाँहरूलाई अनि त्यो त्यो चाहिँ मिस हुन्छ. नजिरजीको त्यो एउटा नाटकको रिहर्सल थियो अनि कस्तो त्यहाँ हुनै पर्थ्यो कि म जसरी नै, अनि कस्तो त्यो त्यो एक्टरको जिन्दगीमा त्यो खालको चोइसेस चाहिँ कसैको जिन्दगीमा नपरोस् भन्ने चाहिँ लाग्छ मलाई होइन. मेरो आमा चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो अनि अनि कस्तो भर्खरै सुरु भइरहेको थियो मेरो जर्नी, अनि अनि कस्तो त्यो दुईवटामध्ये एउटा चुज गर्नुपर्ने कन्डिसन जस्तो भएको थियो कि मलाई, अनि त्यो चाहिँ कत्रो ठुलो दुखाइ हुन्छ मान्छेको जिन्दगीमा, त्यस्तो चिज चाहिँ नआइदियोस् कसैको जिन्दगीमा भन्ने कामना मात्रै हो. त्यो परिवार र थिएटर या एक्टिङ बिच चाहिँ के छान्छौ भने त्यो त अफकोर्स म मेरो आमालाई छोडेर त म थिएटर त रोज्दिनँ होइन, अनि त्यो हस्पिटल जानु पऱ्यो अनि एक महिनासम्म हस्पिटलमा उहाँलाई राख्यौँ अनि अनि त्यही उहाँ बित्नु भइसकेपछि चाहिँ अनि मलाई त कस्तो फर्किनु मन नलागेको कि त्यहाँपछि म त कस्तो अनि म त एक्टिङमा त आउँदिनँ भन्ने भएको थियो. अनि पछि फेरि त्यही मैले जुन हिसाबले फेरि ब्याक भएँ अनि सब कति चिजहरू कन्डिसनली हुन्छ अनि त्यो चिजलाई स्वीकार्नुपर्छ, जिन्दगी हो होइन, एक्सेप्ट गर्दै जानुपर्छ होइन. अब सबै चिज अनि हामीलाई थाहा छ पनि हामी नै भोलि हुन्छौँ हुँदैन पनि थाहा छ, हामी सबैलाई सबै कुरा थाहा छ, तर पनि लोभी छौँ अनि अलिकति लोभिहाल्छौँ नि त, अनि त्यो त्यस्तो चिजहरू चाहिँ नहोस् कसैको लाइफमा पनि. छान्न चाहिँ केहीमा पनि के नाटक र फ्यामिली मात्र होइन, कुनै पनि चिजमा चाहिँ कसैले चाहिँ ल्याएर यो राम्रो कि यो राम्रो भनेर छान्न नलगाओस् पनि अनि छान्न नपरोस् पनि के, दुइटै कस्तो इजिली स्ट्यान्डर्ड वेमा लान मिल्छ क्या, चाहना हो क्या. जस्तो म 24 घन्टा बिजी हुन्छु भने पनि म बिजी नै नभए पनि बिजी भनिदिन सक्छु क्या, जस्ट इन्टेन्सन सही हुनु पऱ्यो, सही मान्छेको लागि हुनु पऱ्यो, जिन्दगी यस्तो अमेजिङ हुन्छ. अहिले आएर जुन बेला तपाईँले आमा र कलाकारिता छान्नुपर्ने अवस्था समेत भयो, त्यो सिचुएसन आयो भन्नुभयो होइन, अहिलेको सिचुएसनमा आमा हुनुभएको भए मेरो सफलता देख्नुभएको भए भन्ने लाग्छ कि लाग्दैन? लाग्छ, देखिरहनु भएको जस्तो लाग्छ, सी इज अलवेज अराउन्ड जस्तो त्यो लाग्छ, सबैलाई लागिहाल्छ नि, भएको मान्छेहरूलाई त लाग्छ, नभएको मान्छेलाई नै लागिहाल्छ. सृष्टिजीको घर परिवारको सपोर्ट चाहिँ कस्तो छ? अहिले त सहज भइसकेको छ, तर त्यति बेलाको समयमा जति बेला म यो क्षेत्रमा आएँ होइन, अथवा तपाईँ आउँदाखेरि पनि होइन, नेवारी चेलीबेटीहरूको लागि कठिनै थियो जस्तो लाग्छ होइन. तपाईँलाई यो क्षेत्रमा आउनुको लागि कतिको सहज भयो घर परिवारबाट चाहिँ? मलाई यो सपोर्टको कुरामा, माया पाउने कुरामा म एकदमै लक्की भएँ कि. मलाई मेरो मम्मी बाबा मेरो भाइले होइन यति सपोर्ट गर्ने कि लाइक अब अब होइन एकदम सपोर्ट गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, अनि त्यो कुरामा चाहिँ म एकदम लक्की. अनि तपाईँले भन्नुभएको जस्तो त्यो नेवारी कम्युनिटीको कुराहरू भन्दा पनि आई थिङ्क ओभरअल के अरे महिलाहरूलाई केटी मान्छेहरूलाई चाहिँ नि
यो फिल्डमा आउनको लागि चाहिँ हत्तपत्त त्यो प्रोत्साहन चाहिँ दिँदैन त्यो फ्यामिलीबाट अनि आई थिङ्क हामीले अन्डरस्ट्यान्ड पनि गर्न सक्छौँ बुझ्न पनि सक्छौँ किन भन्दाखेरि होइन त्यो एउटा सेफ्टीको हिसाबले पहिला अहिले जसरी इस्टाब्लिस भएको छ अनि अहिले जसरी भनौँ न एउटा सेफ इन्भाइरोमेन्टको कन्सेप्टहरू छ होइन त्यो त्यतिखेर पहिला थिएन होला पहिला कम्युनिकेसन्स पनि हुन्थेन अब लाइक फोनहरू त्यस्तो इजिली उ न एक्सेसिबल नभएपछि कहाँ छ होला छोरी कि भन्ने हिसाबले एउटा आई थिङ्क त्यो प्योर आउट अफ लभ अनि एउटा भनौँ न माया र अलिकति डरको हिसाबले पनि त्यो सपोर्ट नभएको जस्तो लागेको होला तर अहिले चाहिँ नि त्यो बेटर हुँदैछ जस्तो लाग्छ नाजिरजीलाई के लाग्छ अहिले पछिल्लो समयमा सृष्टिजीले भन्नुभएको जस्तो होइन महिलाहरूलाई कुनै पनि काम गर्नको लागि सजिलै लजाऊ न त गर न त नभनिदिनुको कारण सुरक्षाकै हिसाबले हो अथवा तिमी नारी हो तिमी छोरी हो अथवा बहिनी हो लिङ्गको हिसाबले यो कस्तो विरोधाभास छ है यो चिज होइन हामी अहिले कस्तो एकदम मोडर्न भइसक्यौँ वी आर ओपन भन्छौँ भने पनि तर पनि कति कुराहरू आस्थागत हिसाबले पनि छ जुन चिज हामीले त्यो चाहेर पनि चलाउन सक्दैनौँ अनि बेसिकली चाहिँ म एज अ म्यान म मेरो दिदी नै अहिले पनि म्यारिड नै भइसके पनि छोरीहरू नै भइसकेपछि पनि कहिलेकाहीँ ऊ राति म यहाँबाट यता जाँदैछु भने चाहिँ ऊ जहाँबाट गएर अनि त्यहाँ घर नपुगेर टेक्स्ट नगरेसम्म आई फिल लाइक कस्तो लाइक त्यो चिज छ अब कति ठाउँमा चाहिँ नारी भएकै हिसाबले पनि म चाहिँ अब तराईमा हुर्केको भएर चाहिँ हामीतिर चाहिँ एकदम फिमेललाई चाहिँ त्यही गर्नै सक्दैन विकै हिसाबमा हेरिन्छ होइन उनीहरू भनेको चाहिँ बेसिकली जेन्युनली हेर्ने हो भने चाहिँ मैले जे देखेर हुर्केको त्यो एकदम हार्स पनि सुने होला तर म हुर्किँदै गर्दा मैले जे देखेँ भनेको चाहिँ वुमनलाई मैले जसरी देखेको थिएँ लाइक बेसिकली बिहे गर्छ एउटा घरमा जान्छ बच्चा पाउँछ खाना पकाएर खुवाउँछ अनि उसको जिन्दगी त्यत्तिकै सकिन्छ होइन बुढाले जे ल्याएर दिन्छ त्यही लायो जे ल्याएर दिन्छ त्यही खुवायो होइन त्यो बाहेक छैन अरू केही भन्ने जस्तो हुन्थ्यो होइन बिस्तारै समयसँगै सोसाइटी परिवर्तन भयो हामी परिवर्तन भयौँ आज यसरी बसेर तपाईँको समय यसरी यो चिज यो फाउन्डेसनको बारेमा यो चिज यो बनावट यो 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 सामाजिक बनावटको बारेमा कुरा गर्दैछौँ भने चाहिँ हामी अलिकति त इभल्भ भएको छौँ होइन पक्कै पनि त्यसलाई नै स्वीकार्नुपर्छ तर त्यही जसरी उसले सेयर गर्यो होइन लाइक बुवा मामुले कसरी सोच्नुहुन्छ ऊ काम गर्न जाँदा भनेर जुन दिनसम्म चाहिँ त्यो दिमागबाट चाहिँ मेरो छोरी या मेरो बहिनी या मेरो दिदी सेफ त्यहाँसम्म पुग्दाखेरि चाहिँ सेफ हुन्छ कि हुँदैन भन्ने चिज हट्दैन त्यो कस्तो गाह्रो चिज हो कि होइन अनि तर त्यही अब त्यो कुराले मात्र मलाई यहाँनिर अलिकति अड्किनु मन लाग्यो जसरी हाम्रो छोरी चेलीलाई बहिनी दिदी अहिलेसम्म अहिले त आमा पनि भन्न पाइयो कि बलात्कार आमाको हजुरआमाको समेत भएको छ पछिल्लो समयमा होइन उहाँहरू समयमा ठाउँमा पुग्नु भयो कि भएन जुन गन्तव्यको लागि जानुभएको थियो यात्राको लागि जानुभएको थियो त्यहाँ पुग्नु भयो कि भएन सोच्ने सँगसँगै अर्को परिवारले चाहिँ कसरी नि सोच दिनु पर्यो भने मेरो छोरा मेरो भाइ अथवा मेरो बुवा अथवा मेरो दाई कहाँ छ यतिखेर टाइममा घर किन आएन कतै उसले अनर्थ नराम्रो काम त गर्ने होइन यो पनि त सोच्न जरुरी छ होइन त्यही क्ला हाम्रोमा त एजुकेसन त एकदमै गाह्रो चिज हो कि होइन मेनली म आफैले आफै नै इमोसन्स फिल गरेर रुन सकेको धेरै पछि मेरो आमा बित्नु हुँदा समयतिर हो जब म 18-19 वर्षको थिएँ त्योभन्दा अगाडि मलाई कसैले साथीले कुट्यो भने पनि मेरो दिमागमा के हुन्थ्यो भन्दाखेरि चाहिँ ओ छोरा मान्छे भएर रुनु हुँदैन होइन मैले चाहिँ एकदम थुपारेर राख्नुपर्छ सबै चिजहरू होइन ट्रमादेखि लिएर मलाई कसैले गाली गऱ्यो भने के गर्यो भने चाहिँ म एकदम स्ट्रङ भएर देखाइरहनु पर्छ होइन भन्ने चिज छ अनि जबसम्म यो चिजहरू पनि चेन्ज हुँदैन होइन मलाई मेरो मनमा लागेको दुखाइहरू मैले सेयर गर्न पाउँदिनँ मान्छेलाई अलिकति इमोसनली फिल गर्नै दिएन भने त केटा मान्छेहरूलाई पनि अफकोर्स उसले अरूको दुखाइ त फिलै गर्दैन उसले आफ्नै दुखाइ लुकाएर बसिरहेको छ भने जस्तो होइन अनि त्यो एकदम अहिलेको बच्चाहरूदेखि नै चाहिँ त्यो क्लासहरू सुरु गर्नुपर्छ क्या होइन इट्स नट ओन्ली वुमन होइन केटाहरूलाई पनि ब्याड टच गरिरहेको हुन्छ होइन केटाहरू पनि गुज्रिरहेको हुन्छ त्यस्तो चिजहरूबाट होइन हामी कति सुन्नमा कति धेरै त्यो भोगाई मैले सुन्नमा आएको थियो हजुर हजुर
यो महिलालाई मात्र होइन छोरीलाई मात्र होइन छोराहरूले पनि भोग्नुपर्छ। तपाईँले भन्नुभए जस्तो छोरा मान्छे भएपछि भन्न मिल्दैन, रुन मिल्दैन, रुनु हुँदैन, मिल्दैन होइन हुँदैन भन्ने भयो कि सोसाइटीले नै त्यही थुपारिदियो हाम्रो दिमागमा नै। केटा मान्छे भएपछि चाहिँ रुनु हुँदैन, कमजोर हुँदैनन् केटा मान्छे भन्ने बनाइदियो, अनि बाहिरी देखावटी बलियो भनेर बस्दिनु पर्यो कि कस्तो बोझ नै धेरै भयो जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ चाहिँ हामीले यसरी निकालेर अलिकति ल तिमी पनि भोगन भनेदेखि त्यति इक्वालिटीको कुरा गरिरहेको छौ नि, त्यो इमोसनल इक्वालिटीबाटै पनि कस्तो ब्युटिफुल्ली कति चिजहरू चाहिँ आउन सक्छ भन्ने लाग्छ मलाई। उहाँले भन्नु न हामीलाई यति धेरै बोझ छ, केही हदसम्म अलिकति निकालेर वेट घटाउनु पाए हुन्थ्यो बोझको, महिलालाई दिइदिनु पाए हुन्थ्यो, अथवा आफ्नो जीवनसाथीलाई, प्रेमिकालाई, अथवा बहिनीलाई, आमालाई दिनु पाए हुन्थ्यो भने जस्तै महिलाहरूलाई लिएर हाम्रो पनि यस्तो यस्तो बोझ छ, केही हल्का होस् न, आफ्नो जीवन साथीलाई दिइदिनु पाए हुन्थ्यो, प्रेमीलाई दिइदिनु पाए हुन्थ्यो, त्यस्तो केही छ यस्ता यस्ता चिजहरू पोइन्टको रूपमा लाइक एज अ ह्युमन बिइङ त्यो अर्को अर्को भनौँ न मान्छेको एक्जिस्टेन्सलाई रिस्पेक्ट गर्ने, अर्को मान्छेको भनौँ न होल इन्डिभिजुअलिटीलाई रिस्पेक्ट गरिदिने होइन, अनि एज अ फ्यामिली सपोर्ट गर्ने भयो भने आई थिङ्क यो सबै कुराहरू डिसमिस हुँदै जान्छ जस्तो लाग्छ। हामी यति धेरै समानताको कुरा गर्छौँ होइन, महिला पुरुष बराबर होइन समान हौ, उत्तिकै बलियो पनि छौँ, उत्तिकै सक्षम पनि छौँ भन्छौँ, तर भिन्नता चाहिँ ड्रेसको मात्रै होइन कि, ड्रेस महिला र पुरुषको ड्रेस भने जसरी हामी सुटाउँछौँ नि, कामलाई पनि बाँडफाँड गरिएको हुन्छ, उसको जिम्मेवारीलाई पनि बाँडफाँड गरिएको हुन्छ। श्रीमती ब्याह गर श्रीमानको जिम्मेवारी, सन्तान पायो श्रीमानको जिम्मेवारी, श्रीमतीको जिम्मेवारी पकाउने खुवाउने अघि नाजिरजीले भन्नुभएको जस्तो यो जिम्मेवारी नै बाँडफाँड भएको हुन्छ कि। अब यो समानताका कुरा हामी यति धेरै उठान गर्छौँ भने समानता ल्याउने कसरी त? समानता हुँदा समता हुनुपर्छ होइन, चाहिएको मान्छेलाई उनीहरूको उनीहरूलाई जे चाहिएको छ त्यो हिसाबले चाहिँ हामीले बिहेभ गर्न थाल्यौँ भने, भन्नाले म अग्लो छु मैले त्यो दराजको सामान उठाउन सक्छु, मेरो श्रीमतीले नउठाउन सक्ला, सायद म उसलाई अलिकति उचालेर उठाउन लाउँला होइन, या मेरो भोलि पर्सि बच्चा होला होइन उसले नसक्ला उसलाई ए काठको यत्रो भरङ गरेर, त्यो इक्वल त्यहाँबाट चाहिँ इक्वालिटी समताबाट चाहिँ कस्तो इक्वालिटी आउँछ होइन, त्यो हामीले नै गर्ने हो। अब त्यो कसैले आएर गर्दैला भन्ने त्यस्तो त हुँदैन होइन, अनि त्यही मैले गर्ने उसले आफ्नो फ्यामिलीमा गर्ने तपाईँले आफ्नो फ्यामिलीमा गर्ने, अनि बानी पर्छ क्या, जब हामीलाई बानी पर्छ अनि त्यो भोलिको दिनमा यो क्वेसन नै आउँदैन क्या, त्यो बानी परेर बिचमा तपाईँले भन्नुभयो नि म उचालिदिन्छु अग्लो बनाइदिन्छु भनिरहँदाखेरि समाजको यत्रो अग्लो पर्खाल त्यहाँ लाग्छ कि, समाजले हेरिदिन्छ क्या, ए समाजको त अब यो हेर्नु एक्ज्याक्टली होइन, हामी सबैजना वियर्ड छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन, इन्डिभिजुअल वी अल आर वियर्ड हो, अनि सबैजना पर्फेक्ट छैनौँ, कोही पनि पर्फेक्ट छैन, वी अल आर इनपर्फेक्ट होइन, लाइक जुन हिसाबको एउटा नजरिया छ नि समाज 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 भनिरहन्छौँ होइन, फलानु चिजलाई यस्तो गर्यो भने के हुन्छ भन्दा, जस्तो एज डिफ्रेन्टकै कुरा पनि हामीसँग आइरहेको हुन्छ होइन, जस्तो 70 वर्षको मान्छेले पहिलाको जमाना भने 7 वर्षको बच्चा ब्याक गर्दा इट वाज अमेजिङ होइन, तर 70 वर्षको वमनले विडो हो भने 7 वर्षको बच्चा बिहे गर्न पाउँथ्यो त त्यो बेलामा पाउँदैन थियो नि त होइन, अब अहिले पनि कतिजना आइडियल भएर आइरहनु भएको छ होइन एज डिफ्रेन्सेसमा बिहे गरेर, त्यो बिस्तारै बिस्तारै यो चिजहरू हराउँछ होइन इजिली के, त्यो हामीले इजिली लिनुपर्छ जिन्दगीलाई भने जस्तो लाग्छ मलाई होइन, अब त्यही मैले अब गएर कसैले केही गरिरहेको छ भनेर उहाँले चाहिँ नै रहनु भएको छैन सिक्नको लागि बुझ्नको लागि भने, मैले जबरजस्ती गरेर सिकाएर त केही पनि काम छैन होइन, सो आफैबाट सुरु गर्ने होइन, समाजको प्रखाल छ भने हामीले हामीलाई चाहिँ त्यो चिजले चाहिँ कस्तो ब्याकवर्ड गरिरहेछ, हाम्रो सबभन्दा सुरुमा चाहिँ हामीले दिमागबाट निकाल्नु पर्ने भनेको नै समाजको प्रखाल, समाजको प्रखाल होइन, त्यही मैले केही गर्दाखेरि तपाईँलाई र उसलाई हर्ट हुनु भएन, मैले त्यस्तो खालको काम चाहिँ गर्नु भएन होइन, तर सोसाइटीको आफ्नै नर्म्सहरू हुन्छ त्यसलाई रेस्पेक्ट गर्दै मैले मेरो जिन्दगी त जिउनु पऱ्यो नि होइन, मैले चाहेको चिज त गर्नु पऱ्यो नि होइन, त्यही अर्को अर्को इन्डिभिजुअललाई नदुखाइकन जिन्दगी जिउँ न इजिली, कस्तो रमाइलो। यहाँले भन्नुभएको समाजको आफ्नै नियमहरू बनाइरहेका छन्, थाहा छैन कसले बनाएको, पहिलादेखि चल्दै आएको नियम हो कि, महिलाहरू भनेको जहिले पनि मुनि पर्नुपर्छ, चाहे त्यो पारिश्रमिकको हिसाबले होस् होइन, तपाईँले कुनै अब भविष्यमा कसैसँग बिहा गर्दै हुनुहुन्छ नि, तपाईँले आफूभन्दा माथिको सोच्नुहुन्न क्या, सोच्नुहुन्छ? म त सोच्छु है, भयो त राम्रो नि
मत इजी आम त इजी गोइङ गए होइन लाइक त्यही मानौ वर्षले पनि तपाईँभन्दा माथि हजुर पारिश्रमिकको हिसाबले कमाइको हिसाबले तपाईँभन्दा धेरै राम्रो कमाउनुहुन्छ भने तपाईँ बिहा गर्नुहुन्छ कि गर्नु म मेरो मन मिल्यो हामी दुईजनाको विचार मिल्यो हामीले जीवनलाई देख्ने मेरो हाम्रो शैली मिल्यो भने आइएम रेडी सृष्टिजीको केटीहरू हामीलाई आरोप चाहिँ के लाग्छ अहिले चाहिँ मैले सरी भने नाजिरी चाहिँ अलिकति म महिलावादी बनेको जस्तो लाग्ला होइन यो गलत चाहिँ होइन होइन महिलाहरूलाई चाहिँ आरोप चाहिँ के लाग्छ भने धनी केटा खोज्ने होइन अथवा आमा बुवाले पनि ज्वाइँ चाहिँ धनी भइदिए हुन्थ्यो घर हेर्ने भन्ने छ नि घर हेरेर बिहा गरिदिने होइन अथवा रोजगार भएको ज्वाइँ नै चाहिन्छ होइन बिहा कति गीतहरू पनि भनेका छन् नि त होइन त्यस्तै महिलाहरूले चाहिँ जहिले पनि रोजगार श्रीमान खोज्ने अनि पैसावाल श्रीमान प्रेमिका प्रेमी खोज्ने होइन यो आरोप पनि लाग्छ कि हामी हाम्रै आफ्नै क्षमतामा हामीलाई विश्वास नलागेर हो कि अथवा किन एन्ड अफ द डे हामी आफैमा सक्षम हुनुपर्छ एभ्री डे चाहिँ नि हामी आफू कसरी बेटर ह्युमन बिइङ हुने कसरी मोर स्किल्ड हुने आफ्नो काममा क्राफ्टमा होइन कसरी वर्क गर्ने त्यही नै हाम्रो ट्रेजर हो जस्तो लाग्छ जति स्किल्ड भयो जति हामीले आफूलाई नै भनौँ न रिच गराउँदै गयो इन टर्म्स अफ क्यारेक्टर इन टर्म्स अफ भनौँ न अब वर्कको स्किल्स अथवा सोसाइटलमा तपाईँको रिलेसनसिप्स कस्तो छ तपाईँको फ्यामिलीसँग तपाईँको छिमेकीसँग हुन्छ नि लाइक आई थिङ्क इट अल डिपेन्ड्स अन द्याट के सो इफ यु किप त्यसमै नै हामीले इन्रिच गर्दै गऱ्यो भने त्यो भनेको यस्तो चिज हो जो कसैले पनि तपाईँबाट छिन्न पनि सक्दैन होइन त्यस्तै तपाईँलाई तपाईँ आफूलाई रिस्पेक्ट गरिहाल्नुहुन्छ त्यसपछि होइन त्यसपछि आई थिङ्क इट डजन्ट म्याटर कि अरूले तपाईँलाई रिस्पेक्ट गरोस् कि नगरोस् कि अनि तर भन्ने मान्छेहरू हेर्नुहोस् सधैँ नै भइ नै रहन्छ होइन अब उनीहरूलाई हामीले सेटिस्फाई गर्ने गर्नु पनि सकिँदैन गर्नु टाइम वेस्ट गर्नु पनि हुँदैन जस्ट आफू आफूमा काम गर्नु हामी हाम्रो लागि भन्दा पनि आफन्तको लागि परिवारको लागि समाजको लागि बाँच्दिन्छौँ जसरी हामीले हाम्रो पार्टनरलाई चिन्नको लागि टाइम लगाउँछौँ उसलाई के मनपर्छ हुन्छ नि त्यसरी नै त्यो एनर्जी एन्ड एफर्ट हामीले आफूलाई लगाएर होइन त्यो इन्भेस्ट गरेर धेरै टाइम पनि लाग्दैन तपाईँको दिनको 10-15 मिनट तपाईँ आफूलाई दिनुहोस् होइन अनि त्यो इन्भेस्ट गरिसकेपछि तपाईँमा जुन क्रिएट हुन्छ नि एउटा लभ अथवा रिस्पेक्ट त्यही नै त तपाईँले सेयर गर्ने हो नि त सो जति हामी आफूसँग कनेक्ट भयो त्यति अझै रिचर वेमा हामी चाहिँ नि हाम्रो वरिपरिको सबैजनासँग फ्यामिली कलिग्सहरूसँग कनेक्ट हुन सक्छौँ जस्तो लाग्छ सृष्टिजीले अलिअलि जोड्नु भयो मलाई जोडिहाल्न मन लाग्यो होइन कुनै पनि सम्बन्धलाई बलियो बनाउने माध्यम अथवा सूत्र के रहेछ त सबभन्दा सुरुमा त सेल्फ लभ नै हो तपाईँले आफूले आफैलाई माया गर्न सक्नुहुन्न भने साँच्ची नै ठोक्क गऱ्यो भने चाहिँ तपाईँ अरूलाई माया गर्न सक्नुहुन्न क्षणिक होला एकछिन गर्नुहोला होइन त्यो हामी भन्छौँ नि होइन अरूको लागि बाँच्छौँ हामी यो गर्छौँ तिम्रो लागि तारा जुन खसाइदिन्छ होइन लाइक अहिले यहीँनिर नै केही होस् लाइक फर इक्जाम्पल टचवुड त्यस्तो नहोस् यहाँ अर्थक्वेक आओस् होइन तपाईँ सृष्टिलाई बोकेर म बिस्तारै जान्छु भन्नुहुन्न क्या त्यो तपाईँ पहिला आफ्नो सुरक्षा खोज्नुहुन्छ त्यो ह्युमन नेचर नै हो होइन त्यो तपाईँले सृष्टिले भनेकै कुरामा जोड्दै जाँदाखेरि तपाईँ जबसम्म आफूलाई चिनेर तपाईँको आफ्नो फ्लेक्सिबिलिटीलाई बुझेर तपाईँको आफ्नो इमोसनलाई बुझेर तपाईँ आफूले आफैलाई केयर माया गर्न सक्नुहुन्न भने तपाईँ अरूलाई पनि माया गर्न सक्नुहुन्न अनि त्यही चिजहरूमै जोडिएको छ सम्बन्ध होइन तपाईँले आफूलाई समय दिन सक्नुहुन्छ नि तपाईँ पक्कै पनि परिवारलाई पनि समय दिन सक्नुहुन्छ तपाईँको कामलाई पनि समय दिन सक्नुहुन्छ होइन त्यो इन्डिभिजुअल एकजनाले आफूलाई जसरी हेर्छ उसले जस्तै जति ब्युटिफुल्ली उसले आफूलाई हेर्न सक्छ उसले सोसाइटीलाई त्यति नै ब्युटिफुल्ली हेरिदिन्छ अनि त्यस्तो इजी वेमा गइदिन्छ जिन्दगी माया के हो सृष्टिजी मेरो लागि त माया भनेको भगवान हो भगवान्लाई हामीले कति माया गर्छौँ होइन कति ढुक्क हुन्छौँ हामी भगवान्सँग हामी प्रे गर्दाखेरि होइन अनि जब थाहा हुन्छ कि लाइक मैले प्रे गरेछु सब ठिक हुन्छ भन्दाखेरि त्यो आनन्द त्यो ढुक्क त्यही नै माया हो जस्तो लाग्छ त्यो कसैसँग फिल गर्न सकिन्छ होइन त्यो खालको एउटा ढुक्कपन अनि एउटा या कुनै समय त्यही व्यक्ति बिना हामी बाँच्न सक्दैनौँ मानौ त्यो ऊ मेरो ऊ अक्सिजनै हो कुनै समयको अक्सिजन त्यही माया
कुनै समय त्यही व्यक्ति चाहिँदैन उ बिना पनि बाँच्न सकिन्छ भन्ने माया के हो त त्यही हो माया तपाईँले अब मैले बुझेँ तपाईँले कुन कन्टेक्स्टबाट यो क्वेसन गरिरहनु भएको छ कुरा होइन सो मेरो लागि मायाको डेफिनेसन स्टिल त्यही हो एकदम अनकन्डिसनल्ली जसले चाहिँ साथ दिन्छ जसले भनौँ न एउटा कहिले पनि साथ छोड्दैन माया माया भन्ने कुरा त त्यो हो नि त होइन सो स्टिल मायाको डेफिनेसन त्यही नै हो जसलाई यहाँले पहिला माया गर्नुहुन्थ्यो स्टिल अहिले पनि उत्तिकै चाह उत्तिकै माया उत्तिकै सद्भाव उत्तिकै स्मरण होइन के अरे याद नआउने त कसरी हुन्छ अब के बिरामी लाग्यो भने मात्रै पो याद नआउने अब हुन्छ नि त्यस्तो बिर्सने रोगै लाग्यो भने भन्ने कुरा रोग लाग्यो भने एक्ज्याक्टली होइन सो याद नआउने भन्ने हुँदैन तर आई थिङ्क त्यही हो अब लाइफमा कहिले कहिले यस्तो हुन्छ कि हामीले नसोचेको कुराहरू घटिदिन्छ के हामीले एक्सपेक्ट नगरेको कुराहरू भइदिन्छ होइन अनि अब के अरे तर कसरी अगाडि बढ्ने भन्ने कुरा हो कि किनकि अब त्यत्तिकै बसिरह्यो भने त अब त्यो त एकदमै त्यो त्यसमा त्यो त डार्कनेसमा जान्छ नि त होइन अब त्यो स्याडनेसमा बस्नु भएन नि त किनकि अब फ्यामिली छ होइन म आफै आफै छु हामी आफै पनि छौँ नि त हाम्रो पनि त अगाडि बढ्नु पऱ्यो नि त जिन्दगी होइन सो त्यो हिसाबले चाहिँ नि टाइम लाग्ला टाइम लिने त्यो स्याडनेस पनि फिल गर्ने होइन तर अगाडि पनि बढ्न चाहिँ पर्छ लगभग एक महिना त एकअर्का सँगसँगै सहकारी भयो नि होइन सँगै यसरी एकअर्कालाई बुझ्दाखेरि सृष्टि कस्तो मान्छे हो ऊ एकदम दयालु अनि गिभिङ अनि अनि त्यो कस्तो बिइङ इन द मोमेन्ट जस्तो त्यो त्यो समयमै त्यो एकदम ब्लेन्ड भएर त्यहीँ रमाउने त्यो जीवन जिउने खालको मान्छे हो अनि अनि एकदम के भन्छ नेचुरल मान्छे एकदम प्रकृतिमा रमाउने अनि रुख बिरुवालाई माया गर्ने मान्छे रुख बिरुवालाई हजुर फुलहरूलाई त्यस्तै नाजिर चाहिँ कस्तो व्यक्तित्व उसको मन चाहिँ नि एकदमै अझै पनि बच्चाको जस्तै कोमल मन छ अनि उसलाई लाइफको मोमेन्ट्सहरूले छुन्छ उसलाई ऊ एकदमै ओपन हार्टेड छ त्यो वेमा चाहिँ नि भनौँ न अनि एकदम सेन्सिटिभ छ तर सेन्सिबल पनि छ त्यही भएर ऊ इमोसनली इन्टेलिजेन्ट छ जस्तो लाग्छ मलाई अनि कामको कुरामा एकदमै मेहनती छ होइन एउटा भिजनरी पनि हो जस्तो लाग्छ उसले कति डाइनामिक छ अब उसले एज अन एक्टर काम गर्छ तर उसले लेख्छ कविता लेख्छ कथाहरू लेख्छ सो कति राम्रो राम्रो स्क्रिप्टहरू स्टोरीहरू सुनाएको छ अनि अब उसले आफ्नो नाटक लाइक प्ले पनि डिरेक्ट गर्दैछ होइन सो एकदमै नयाँ कुरा थाहा भयो डाइनामिक छ ऊ अनि उसको उसको लाइफमा ड्रिम्सहरू ठुलो भए पनि उसको वान्ट्स अनि उसको आई थिङ्क के अरे इभेन्चुली चाहिँ नि एउटा सिम्पल लाइफमै रमाउँछ उसलाई धेरै यस्तो बिग उयो केही छैन उसलाई जस्ट सिम्पल जस माया गर्ने मान्छे होस् खुसी ह्याप्पी इन्भाइरोमेन्ट होस् राम्रो त्यस्तो खालको एकदम सिम्पल ग्राउन्डेड पर्सन छ अब यसरी राम्रो राम्रो कुराकानी गरेपछि केही नराम्रा सुधार्नु पनि बानी पनि मलाई लिउँ जस्तो लाग्यो होइन ठ्याक्कै सृष्टिजीको यो चाहिँ अलिक कमजोरी छ अथवा यसलाई चाहिँ सुधार्नुपर्छ है भन्ने केही छ कस्तो इमोसनली अट्याच भइदिइहाल्छ ऊ अनि त्यो चाहिँ अलिकति हुने लाइक दयालु हुने तर एकदम धेरै के भन्छ त्यो ब्लाइन्ड भएर ट्रस्ट पनि नगर्ने कहिलेकाहीँ मान्छेले कस्तो सधैँ सही नियतले मात्रै पनि मान्छेले त्यो चिजलाई लिँदैन कहिलेकाहीँ त्यही चिजलाई मान्छेले गलत नियत पनि राख्न सक्छ अनि मान्छेको इन्टेन्सन बुझ्यो भने चाहिँ अझै कस्तो ऊ जति राम्रो छ झन् कस्तो अमेजिङ हुन्छ एकदम राम्रो भन्यो मेरो यो चाहिँ नि एकदमै बिगेस्ट लर्निङ भएको छ कि
म चाहिँ नि के अरे माया गर्ने हो माया दिने हो भनेर सेयर गर्ने हो भनेर त्यो गर्छु अनि उसले कस्तो राम्रो पोइन्ट गरेँ थ्याङ्क यू अनि म त्यसमै वर्क चाहिँ गरिरहेको छु कि लाइक तर अगाडिको मान्छेको इन्टेन्सन पनि बुझ भन्ने खालको कि लाइक कहिलेकाहीँ मिसयुज जस्तो पनि भइदिन्छ लाइक उसले त्यसलाई कसरी लिइरहेछ उसलाई त्यो उसले त्यसलाई रिस्पेक्ट गर्छ कि गर्दैन अप्रिसिएट पनि गर्छ कि गर्दैन भन्ने कुराहरू त्यस्तै नाजिरजीलाई केही सुझाव तपाईँको तर्फबाट तिमीहरू दुईजना त्यही उठ्दैछ ऊ पनि त्यस्तै छ ऊ चाहिँ अलिकति इमोसनली अलि रियाक्टिभ छ कस्तो माया लागिदिइहाल्छ कि त्यहाँ त्यो के गर्ने त नि होइन त्यो फेरि तिमीलाई भने जस्तै हो त्यस्तो गाह्रो छ तर लाइक इमोसन्सहरू उसले चाहिँ नि त्यो रियाक्ट गरिदिन्छ कहिले कहिले रिस पनि हुन्छ होइन अनि त्यो चाहिँ अलिकति काम डाउन हुन उसको एनर्जी हाई एनर्जी छ तर एट टाइम्स चाहिँ नि अलिकति सेन्टर्ड अनि अलिकति काम हो भनेर मैले उसलाई भन्दा हुन्छ अनि उसलाई थाहा छ पनि त्यो कुराहरू हामी सेगमेन्टतर्फ लाग्छौँ पहिलो अनुभव र मेरो विचार भन्ने हामी पहिलो अनुभवतर्फ लाग्छौँ जसमा तपाईँको पास्टका कुनै पललाई म एकचोटि फेरि स्मरण गराउने कोसिस गर्छु ताकि तपाईँको फ्यान अनि हाम्रा दर्शकहरूले त्यसलाई फेरि एकचोटि सुन्न अनि हेर्न पाउनुहुनेछ पहिलो पटक काठमाडौँ आउँदाको अनुभव लाइक ओके फर्स्ट अनुभव भन्दा चाहिँ मेरो फर्स्ट एक्सप्रेसन चाहिँ कस्तो उराट लाग्दै थियो होइन म त बिहान 4 बजे कि कति 5:30 कतिमा नाइट बसमा आएको ल्याएर छोडिदिइहाल्यो त्यो बस पार्क अनि मेरो त्यो बेलामा ठुलो दाइ लिन आउनुपर्ने थियो बाइक लिएर आउनुभयो अनि त्यहाँ पछिबाट अनि लैजानुभयो अनि कस्तो त्यो आई थिङ्क कलङ्कीबाट आएको हो अनि त्यो त्यहाँ बाटोमा सागहरू के बेच्न राखेको थियो लाइक म त कस्तो हाम्रो गाउँतिर त त्यस्तो हुँदैन नि त होइन बारीबाट टिप्यो काकीले मागेको छ लग्दै खान्छ भनेर दिएको जस्तो होइन म त एकछिन चाहिँ लाइक जिल्ल परिरहेको थिएँ लाइक होइन तर मान्छेहरू पनि धेरै छैन राजधानी भनेको छ ढोकाहरू बन्द छ 5 बजिसक्यो होइन हामी त वस्तु चढाउनु गइसक्थ्यो त्यति बेलासम्म भने जस्तो गाउँमा त चहल पहल सुरु भइसक्थ्यो नि त 5 बजीदेखि ए भाउजूहरू उठेर त्यो आँगन बढारेको कुच्चोको आवाज कानमा ठोकेर उठ्नु पर्थ्यो होइन अनि कस्तो एकछिन त क्या उराट लाग्दो भएको थियो नि भरे त आम्मा मान्छेको घुइँचो होइन मोमो खान जाने भनेर बसन्तपुर लिएर गएको त त्यो यति धेरै मान्छे देखेको मैले फर्स्ट टाइम भने जस्तो भएको थियो मलाई अनि त्यही दिनको बेलुका चाहिँ मलाई एकदमै मन परेको काठमाडौँ मलाई अझै पनि याद छ पुरानो धरहरा थियो अनि त्यसको आकाशे पुलमा चाहिँ त्यो गाडीहरू रोकिँदाखेरि चाहिँ गाडीहरूको बत्ती बल्दाखेरि चाहिँ त्यो जाममा लाइक म त कस्तो म्यासमराइज भएको राखेको कति धेरै झिलिमिली बत्तीहरू हाम्रो गाउँमा भर्खर बत्ती आएको थियो त्यो बेलामा त्यो भएर नि होला तर अनि त्यो गाडीको बत्तीहरू झिलिमिली चाहिँ मलाई एकदमै एकदमै यादगार छ त्यो कस्तो अविस्मरणीय ओके यहाँको लागि पहिलो पटक मोबाइल बोक्दाको अनुभव यहाँ म उता युकेमा हुँदाखेरि अनि मेरो बर्थडेको लागि भनेर चाहिँ मेरो दाई हुनुहुन्छ कि मलाई एकदम माया गर्ने मेरो कजन दाई होइन अनि दाईले चाहिँ नि बर्थडेको लागि भनेर पठाइदिनु भएको थियो अनि जस त्यो मेटल फ्लिप फोन थियो होइन अनि त्यो मेटल मेरो हातमा पर्दाखेरि चिसो भएको मलाई याद छ कि किनकि उता त जाडो हुन्छ नि त अनि चिसो अनि मैले यस्तो फ्लिप ओपन गरेको होइन अनि त्यसपछि आई वाज लाइक ओ माय गॉड लाइक यू नो प्रिन्सेस फिल भयो लाइक के फिल भयो भयो इट वाज अमेजिङ होइन फर्स्ट टाइम अनि त्यसपछि अनि भर्खरै हामी उता युके गएको अनि दाइले मलाई कल गर्नुहुन्थ्यो कि अनि त्यसपछि के अरे अलिक सेफ्टीको उहाँले हुँदैन के अरे तिमी कहीँ गएर हरायो भने यसमा डायल गर्ने सो इट वाज लाइक मलाई त्यसरी उहाँले गाइड गर्नुहुन्थ्यो कि अनि तर त्यो फोन हरायो मान्छे हरायो के भएको हाम्रो त्यो एक्जाम हलमा जानुपर्ने अनि म चाहिँ अति लाटी के लाइक अब फोन त्यत्तिकै छोडिदियो अब मैले के थाहा मान्छेले चोर्छ फोन भनेर मैले सोचै सोचेन होइन अनि मैले बाहिर त्यो जिम हलमै ब्यागमा राखेर गएको भरे फर्केर आउँदाखेरि त फोनै छैन है अनि त्यसपछि म र मेरो साथीहरू म चाहिँ उसले भने जस्तै अघि एकदम इमोसनल अट्याच भइसकेँ त्यो फोन
अनि केरे अनि हामीले पुरा त्यो फोनमा टेक्स्ट गरेर कि प्लिज रिटर्न दिस फोन लाइक माई ब्रदर गिफ्टेड दिस फर माई बर्थडे इट हेज सेन्टिमेन्टल भ्याल्यु भनेर गरेको फर अभियसली रिटर्न भएन त्यस्तो थियो मेरो फर्स्ट फोन एक्सपिरियन्स मैले के प्लिज लाइक स्कुल रिसेप्सनमा लगेर छोडिदिऊ लाइक नो बरी म उनी गर्दिनँ जस्ट रिसेप्सनमा लगेर छोडिदियो जस्ट टेक्स्ट मी पुरा के हामी साथीहरू मिलेर के हुन्छ नि उसलाई सजिलो बनाइदिएको क्या स्टुपिड त्यही पनि रिटर्न भएन ओके यहाँको लागि पहिलो पटक टेलिभिजन हेरेको अनुभव डाँडा गाउँ भन्ने छ हाम्रो गाउँबाट अलिकति उता अनि त्यहाँनिर चाहिँ 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टिभी आएको थियो गाउँमा एकजनाको घरमा अनि हामी त्यो बेलामा चाहिँ चन्द्रकान्त भन्ने सिनेर आउँथ्यो अनि सब गाउँले नै उल्टेर हेर्न गएको थियो आई थिङ्क त्यही नै हो अनि मेरो चप्पल हराएको थियो त्यो दिन किनभने यति धेरै भिड थियो अनि त्यहाँनिर बसेर झ्यालबाट हेर्नु पर्थ्यो होइन मान्छे धेरै भएर अनि घर फर्किँदाखेरि चाहिँ चन्द्रकान्त हेरिसकेर घर फर्किँदाखेरि चाहिँ अनि मेरो चप्पल चाहिँ मैले हराएको थिएँ म खाली खुट्टा आएको थिएँ तर त्यो मनमा रत्तिभर पनि चप्पल हराएको ऊ थिएन म एकदम मेरो मन हरङ र या फिल्म भएन टिभी सिरियल हेरेर आएको छु भन्ने थियो के हात्ती छापको त्यत्रो त्यो यत्रो भुक्केवाला सेतो अनि त्यो हरियो ऊवाला फिर्ता भएको चप्पल आउँथ्यो त्यो त्यो पनि लाएर लाएर खिसेको थियो केही त्यो इमोसनल केही थिएन मलाई त आनन्द भएको थियो नयाँ किन्न पायो त्यहाँपछि यहाँको लागि पहिलो प्रेमको अनुभव अहिले त कुनै पनि ओके सरी पहिलो प्रेम अनेस्टली है यो एकदमै क्लिसेड साउन्ड गर्ला है मलाई त मेरो मम्मीसँगै हो एकदम मेरो मम्मी नै हो मेरो पहिलो प्रेम किनकि मेरो मम्मी पनि यति धेरै मायाले भरिपूर्ण हुनुहुन्छ मेरो सबैजना साथीहरू सबैले भन्छ तिम्रो मम्मी कति मायालु हुनुहुन्छ भनेर कि अनि मेरो लागि चाहिँ मम्मी नै हो मम्मीको फेस मम्मीको आँखामा त्यो काइन्डनेस अनि आफूभन्दा अरूलाई अगाडि राखेर जहिले पनि अरूको बारेमा सोचिदिने त्यस मेरो लागि त मम्मी मेरो पहिलो मेरो अन्तिम यहाँको लागि पहिलो क्रस पहिलो क्रस झर्ना बज्राचार्य हामी स्कुलमा पढ्दाखेरि चाहिँ पहिला पहिला त पोस्ट कार्ड दिने हुन्थ्यो त नयाँ वर्षमा अनि त्यो बेलामा चाहिँ अनि त्यही आई थिङ्क त्रिवेणी फिल्ममा हो कि के कुन फिल्मको पोस्टर आएको हुन्थ्यो कि उहाँको त्यो उसमा अनि अनि त्यो साथीहरूले किनेको छ भने चोरेर चाहिँ त्यो मलाई चाहियो चाहियो भने जस्तो त्यो अरूले चाहिँ किन्दैन किन्दैछ उसको फोटो चाहिँ घरमा दाइहरूले ल्यायो भने पनि लाइक यो फोटो त स्माइन भने जस्तो हुन्थ्यो होइन अनि त्यो अरूले नकिनिदियोस् म चाहिँ किन्ने पठाउनु चाहिँ कसैलाई नपर्छ भने होइन अनि त्यो बेलामा त अब त्यही लागेको हो के अरे सूर्य जति टाढा भयो नि सूर्यको प्रकाश आइरहन्छ साथी जति टाढा भयो नि साथीको याद आइरहन्छ यस्तो खालको हो नि त होइन पोस्ट कार्डमा होइन त्यो 1 ग्लास वाटर 2 ग्लास बियर ओ माई डियर ह्याप्पी न्यु इयर होइन त्यो लेख्यो नि अनि दियो नि घरिघरि त झुक्किएर त्यो यति ल्याएको हुने नि त स्कुलभरिको साथीलाई दिनु पनि झुक्किएर लेख्यो यस्तो हेरेर त झर्ना बजा ओहो यो त दिनुहुन्छ यता राख्यो नि अर्को फोटोमा चाहिँ लेख्यो त्यो शाहरुख खानहरूको को अब साथीहरूलाई को मनपर्छ त्यो प्रीति जिन्टा त्यो बेलामा त फेमस उनीहरू नै होइन अनि अनि नेपाली पनि पाउँथ्यो होइन करिश्मा मानन्दरहरूको अनि लाइक त्यो नेपाली महँगो थियो 2 रुपियाँ लिन्थ्यो हो इन्डियन कलाकारहरूको कलाकारले चाहिँ सस्तो थियो हामी एउटै ब्याचको परेछ हो अनि हामी त डङ्कडङ्क लेख्यो त्यो एकदम चिजी के हुन्छ नि हात्ती आयो लम्राङ लम्राङ चिउरीको फुलमाथि तिम्रो मेरो लप पऱ्यो गुलाबको फुलमाथि यस्तो यस्तो होइन यस्तो फन्टुस फन्टुस गर्ने अनि त्यो अब दिन नसक्ने होइन स्कुलमा को मन परिरहेको छ अनि भरे साथीलाई दिएन है त्यहाँ फलानुलाई फलानु कक्षाको यो यो नाम बेन्च यति यहाँ बेन्चमा यसको साइडमा बस्दा लगेर दिए त भनेर अरू नि तर कसले दिन आँट त्यो बेलामा जाँदैन त्यस्तो नोस्टाल्जिक ओके अर्को सेगमेन्टतर्फ लाग्छ हामी
मेरो विचार भनिरहेको छ, निकै रमाइलो भइरहेको छ. मेरो विचारमा म वाक्य अथवा शब्द दिन्छु, यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ है. पैसा कि माया? माया त्यसको त के एक्सप्लेन गर्नै पर्दैन. मलाई त एक्सप्लेन गर्न पनि वर्ड चाहिँ आएन. आई थिङ्क एकदम सेल्फ एक्सप्लेनेटरी छ. मायाभन्दा ठुलो केही पनि हुँदैन जिन्दगीमा, त्यसैले माया. ओके, हिरो भन्न साथ छवि के आउँछ यहाँ? हिरो भनेको के हो फिल्मी भाषामा? अब हिरो त नर्मली हामीले त्यहीँबाट सुनेको होइन. अब मलाई हिरो भन्ने बित्तिकै आउने भनेको चाहिँ राजेश हमाल, दिलीप रायमा चाहिँ भुवन केसी, हामी त उहाँहरूको फिल्म शुक्रबार शुक्रबार टेलिभिजनमा हेरेर हुर्केको होइन. अझ शिवश्रेष्ठ त्यो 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 एक्सनवाला उहरू आउँदाखेरि त अनि त्यही हिरोभन्दा आँखामा आउने त त्यही नै. ओके, यहाँको लागि जीवनसाथी कस्तो हुनुपर्छ? माया गर्ने त्यति हो, सफा मनको होस् अनि माया गर्ने होस् अनि जीवनभर साथ दिने होस्. ओके, नाजिरजी, जीवनसाथी कस्तो हुनुपर्छ? त्यो गाह्रो चाहिँ नगरिदियोस्, सहज भइदियोस्, सहज गराइदियोस् मेरो जिन्दगी. सबैजनाको इन्डिभिजुअल कति धेरै कन्फ्लिक्ट हुन्छ जिन्दगीमा, त्यो चिजलाई चाहिँ कस्तो इजी बनाइदिने मान्छे भयो भने चाहिँ त्यो लामो समयसम्म चल्छ नि त. अनि अफकोर्स मान्छे हो त्यो, बुझ्छ कि होस् भनौँ भने बुझ्छ के, सबैले बुझिरहेकै हुन्छ होइन. आफ्नो पार्टनर हो, माया गरेर बिहे गर्छु भनेर आइरहेको हुन्छ नि. जस्ट इजी बनाइदियोस्, म मलाई दुखिरहेको छ भने त्यो चिज मैले पनि त्यही गर्न सकौँ होइन. अनि एकदम सायद म स्वार्थी सुन्नुहुन्ला होइन, तर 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 एकदम सजिलो बनाइदियोस् जिन्दगी जिउन, अनि त लामो समयसम्म जिउँछ. ओके, यहाँको लागि तपाईँको बुझाइमा बुबा के हो, को हो? म जहाँ संसारको जुनसुकै ठाउँमा भए पनि म छु तिम्रो लागि भनेर एउटा जुन ढुक्क फिल गराउने एउटा मान्छे. अनि अहिले चाहिँ म अलि होमसिक भइरहेको छु अनि फ्यामिली एकदम मिस गरेको भएर होला. ओके, यहाँको लागि रहेछ तपाईँको बुझाइमा आमा के हो, को हो? आमा यस्तो चिज हो यो आमा भन्ने चिज होइन. चाह्यो भने यो संसार लुकाइदिन सक्छ, फेरि चाह्यो भने यो संसार यस्तो देखाइदिन सक्छ. अनि जसरी बुझ्छ नि आमाले त्यो कस्तो त्यो नाइटो जोडेर आएको हो क्या हामी उहाँहरूसँग होइन, आमासँग त्यो त्यो नाभि काट्दाखेरिसम्म पनि लाइक हामीलाई केही भयो भने चाहिँ उनीहरूको यहाँ दुख्छ होला जस्तो लाग्छ क्या मलाई. आमाहरूलाई हामीलाई गाह्रो भयो भने, हामीलाई दुःख भयो भने होइन, उनीहरूले चाहिँ यहाँ फिल गर्छ होला जस्तो लाग्छ क्या मलाई. मेरो आफ्नो पर्सनल फिलको हिसाबमा मैले मेरो आमालाई जसरी बुझेको छु होइन, त्यही सबै इन्डिभिजुअली सबैजनाको राम्रो पक्ष मात्रै हुन्छ भन्ने पनि छैन होइन, नराम्रो बानी पनि हुन्छ होला. तर त्यो त्यो शब्द नै आमा यस्तो चिज छ नि जुन अघि उसलेदेखि अघिदेखि भगवान् भगवान् भनिरहेछ होइन. यदि जीवित भगवान् कसैलाई हेर्नु मन छ भने चाहिँ आफ्नै घरको आमालाई हेर्नु होइन. 9 महिनासम्म अर्को जिन्दगीलाई आफूभित्र बोकेर होइन, कति रात सुत्दैन होला हामी राति राति सानो सानो बच्चाहरू रोएर त्यो रातिको बिचको 1 बजे 12 बजे 2 बजे उठेर स्तनपान गराउनु पर्छ होला. आफ्नो निन्द्रालाई मारेर, आफ्नो सपनालाई मारेर अरूको सपनामा बाँचिरहेको छ, अरूको लागि सपना देखिरहेको छ होइन. त्यो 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 त्याग, त्यो साहस, त्यो चिज कोहीसँग छ भने त्यो आमा हो, पुरुषैमै छ भने पनि ऊ आमा हो. यस्तो चिज हो, शब्द नै पुग्दैन आमाको बयान गर्नु, पुग्दैन क्या, सकिँदैन भनौँ न. कति चिजहरू त्यागको कुरा गर्छ हामीले, कस्तो इजिली रे मैले त्यसको लागि यो गरिदिएँ भने जस्तो हुन्छ. आस्क, कोही आमा बन्नुभएको मान्छेलाई गएर एकपल्ट सोध के, त्यो एउटा बच्चा जन्मेदेखि 5 वर्ष भइन्जेलसम्म पनि त्यो एक हिसाबको सहारा त्यो हुर्किँदाखेरि चाहिरहन्छ होइन. कुनै एकजना मान्छेले आफ्नो सबै चिज छोडेर 5 देखि 10 वर्षसम्म आधी सुतेर या सुत्दै नसुतेर आफ्नो
स्वास्थ्यको ख्याल नगरिकन आफ्नो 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 इन्डिभिजुअली ऊ आफूलाई नै केयर नगरिकन चाहिँ कसैको लागि बाँच्दिरहेको छ कि कसैको लागि होइन लाइक त्यही बेलामा पनि बाउले छोडेर गयो भने त त्यो आमाले त्यो बच्चालाई यसरी राख्छ नि त्यो कुखुराको पोथीले अन्डा लुकाएको जस्तै हुन्छ होला कि होइन त्यो यसरी राखेर पाल्छ कि त्यो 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 सक्दैन त्यो मैले पनि फिल गर्न सक्दिनँ होला म भोलि पर्सि गएर बाउ नै भन्दा पनि मेरो आमाले या कुनै पनि आमाले आफ्नो छोराछोरीको लागि जे सोध्छ जसरी सोध्छ होइन त्यो आफूलाई मारेर भनौँ आफ्नो छाक टारेर दिन्छ भने जस्तै होइन त्यो एक त्यही पुग्दैन हेर्नु म यो बोलेको बोलेकै हुन्छु यसमा सोध्यो भने ओके कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ जाँदा जाँदै हाम्रो स्पोन्सर द वन्डरल्यान्डको तर्फबाट दुवैजनाको लागि दुईवटा गिफ्ट पाउँछ रहेका छन् यो तपाईँले इन्जोय गर्न सक्नुहुनेछ फ्री टाइममा त्यस्तै अर्को रहेको छ यो एफक्यू सिनेमाजको तर्फबाट यो कुपन तपाईँले आफ्नै मुभी हेर्न सक्नुहुनेछ त्यस्तै यो सृष्टिजीको लागि हामी अर्को फिल्म हेर्छौँ नि हजुर त्यस्तै अर्को कुपन रहेको छ यो चितवनमा रहेको लेक 20,000 रिसोर्टको तर्फबाट यो गिफ्ट पाउँछ तपाईँले तपाईँसँगै अर्को एकजना लिएर गएर त्यो भाउचरलाई सदुपयोग गर्न सक्नुहुन्छ सृष्टिजीको लागि पनि थ्याङ्क यू सो मच दुवैजनालाई कार्यक्रम द विनाशमा आइदिनुभयो एन्टरटेनमेन्ट पार्टनर द वन्डरल्यान्ड Best Fun Park in Nepal. Suites Partner, Makuse. Hospitality Partner, Lake 20,000 Farm, Chitavan. Wardrobe Partner, Kusum Creation. Supported by F-Cube Cinemas.